विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो, हामीलाई त्यहाँ निषेध गरेर लखट्ने खालकासम्म गतिविधि भएका थिए। कमरेड केपी शर्मा ओली लगायतका नेताहरूलाई हामीले सम्मानका लागि र यो मुलुक हाँक्नको लागि पनि समेट्नु परिन्छ। ल्याउनै पर्ने साथीहरू छुट्नु भयो भने मनोनीतको विधिबाट पनि उहाँलाई समेट्न सकिन्छ भन्ने लाग्छ। केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जुन खालको प्रभाव दिनुभयो र अन्तर्राष्ट्रिय रूपमा जुन प्रभाव दिनुभयो, त्यसको कारणले नेकपा एमालेको सान मान र गौरव बढ्यो र देशभरि एमालेको कार्यकर्ताको मनोबल बढ्यो र अन्तर्राष्ट्रिय जगतमा भन्नुहुन्छ भने नेपाली जनताको सान मान र गौरव बढ्यो र हामी भौगोलिक हिसाबले सानो होला, आर्थिक हिसाबले हामी सानो होला, अथवा चाहिँ जनसङ्ख्याको हिसाबले हामी थोरै होला, तर सार्वभौम सत्ताका हिसाबले हामी कुनै संसारका धनी मुलुकभन्दा कमजोर छैनौँ भन्ने कुरालाई उहाँले स्थापित गर्नुभयो र नेपालीहरूको सानमान र गौरव संसारभरि बढ्यो र संसारमा मार्गचित्रमा नेपालको चाहिँ एउटा चाहिँ गरिमा बढ्यो भन्ने मलाई लाग्छ। त्यसको हुनाले यो महाधिवेशनबाट हामी केपी शर्मा ओलीलाई एउटा सर्वमान्य नेताको रूपमा अध्यक्षको हिसाबले अगाडि बढाउन चाहिरहेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले अभ्यास गरेको एउटा लोकतान्त्रिक विधि भनौँ अथवा जनवादी केन्द्रियताको विधिभित्र महाधिवेशनमा उम्मेदवारी दिन पाउने कुरा एकदम सामान्य प्रक्रिया हो। कमरेड भीम रावलले अध्यक्षको रूपमा आफूलाई उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने दुई कारणले उहाँले उम्मेदवारी दिएको हुनसक्छ। एउटा, अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने, किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हारजित जे हुन्छ त्यो कुरालाई सहर्ष स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जानेर उहाँ निराश हुने, जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको, अलि निराशाजनक खालको, अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी बौद्धिक र एउटा चाहिँ विद्यावादी गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप क्षति बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले केपी ओलीलाई यो अभियानमा लागिरहँदा हाम्रो चाहिँ चाहना के हो भने त्यसमा मैले मेरो समेत उम्मेदवारी जोडेर म के कुरा राख्न चाहन्छु भने विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो, हामीलाई त्यहाँ निषेध गरेर लखट्ने खालकासम्म गतिविधि भएका थिए। पछिल्लो बेलामा अहिले नेकपा एमालेको सबभन्दा राम्रो प्रभाव क्षेत्र 2 नम्बर प्रदेश देखिन्छ र नेपालगञ्ज लगायतका 2 नम्बर प्रदेशका धेरै भूभागहरूमा केपी ओली स्वयं आफै गएर चाहिँ नि 4000 5000 मधेसवादी दलका नेताहरूलाई प्रवेश गराएर एमालेको लहर सिर्जना भएको छ। विगतमा द्वन्द्वको बेलामा नेकपा एमालेका कार्यकर्ताहरूको मनोबल निकै कमजोर भएको र झलनाथ कमरेड र माधव कमरेडहरू नेतृत्व भएकोमा रहेको बेलामा उहाँहरूले कुनै पनि कार्यकर्तालाई संरक्षण गर्न नसकेको अवस्थामा केपी ओलीले सैद्धान्तिक रूपमा त्यसको नेतृत्व गर्नुभयो र तल फिल्डमा युवा सङ्घको अध्यक्षको नाताले अथवा युथ फोर्स निर्माण गरेर हामीले एमालेको पङ्क्तिको मनोबल बढाउने काम गऱ्यौँ। 64 मा हामी 33 सिटमा सीमित भएर बसिरहेको बेलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ एमाले भित्र एउटा छुवाछुतको व्यवहार गर्दै कमजोर बनाइएको र भूमिकाविहीन बनाइएको बेलामा हामीले कमरेड झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूसँग पैठेजोरी खेल्दै अबको अध्यक्ष र अबको प्रधानमन्त्री केपी ओली नहुने हो भने यो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, एमाले कमजोर हुन्छ र एमाले चाहिँ एउटा न्याय मरेको पार्टी हुन्छ भन्ने हिसाबले केपी ओली बिरामी भएको बेलामा कतिपय व्यक्तिहरूले केपी ओली मरोस् भनेर धुप हालिरहँदा हामीले इष्टचारमा हालेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ भनेर युवा सङ्घको तर्फबाट मेरै नेतृत्वमा यो अभियान हामीले चलायौँ होइन। र मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनको दिशामा गइरहेको बेलामा, तोडफोडको दिशामा गइरहेको बेलामा यसलाई एकताबद्ध बनाउने अभियानको एउटा नेतृत्व पनि केपी ओलीले गर्नुको र त्यो नेतृत्व गर्ने कुरामा अनेक खालका मध्यस्थताका भूमिकाहरू हामीले निर्वाह गऱ्यौँ। पछिल्लो बेलामा एमालेको सरकारलाई मजबुत बनाउने कुरामा, मधेसका आन्दोलनहरूलाई सम्बोधन गर्ने कुरामा, उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने, नागरिकता मुद्दा लगायतका मधेसमा अनेक खालका मुद्दाहरू खेपेर रहेका साथीहरूलाई मुद्दाबाट मुक्त बनाउने कुरामा अथवा विप्लव समूहलाई मूलधारमा ल्याउने कुरामा
अथवा चाहिँ नि मधेसका अनेक खालका विद्रोही समूहहरूलाई सिके राउत लगायतका समूहहरूलाई मूलधारामा ल्याउने कुरामा केपी ओलीले जुन भूमिका खेल्नुभयो त्यसमा हामीले एउटा उहाँका सशक्त सहयोगको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। उहाँले समृद्ध नेपाल सुखी नेपाली निर्माणको एउटा अभियानलाई देशभर फिजाइरहँदा मैले स्वयं भक्तपुर जिल्लालाई विकासको एउटा मोडलको रूपमा अगाडि बढाउने कुरामा र देशभरि विकास निर्माणको अभियानमा एउटा सहयोग गर्ने हिसाबले पनि हामीले भूमिका निर्वाह गऱ्यौँ। चाहे पार्टीको केन्द्रीय सदस्यको हैसियतले पार्टी चाहे संसदमा भक्तपुर क्षेत्र नम्बर 2 को तर्फबाट प्रतिनिधित्व गरेको सन्दर्भ, चाहे विगतमा 13 महिना मैले आफू उद्योग मन्त्री रहेको बेलामा मुलुकका समृद्धिका जनताका चाहनाहरूलाई पुरा गर्नको निमित्त आफ्नो ठाउँबाट मैले भूमिका खेलेँ। उद्योग मन्त्री रहेको बेलामा पनि सारा जिरो रहेको औद्योगिक क्षेत्रलाई एउटा ऊर्जा भर्ने कुरामा नेपालको उद्योगमा को क्षेत्रमा मैले एउटा भूमिका निर्वाह गरेँ। भक्तपुर 2 नम्बर क्षेत्र जहाँ नेकपा एमाले निकै कमजोर थियो त्यसलाई मजबुत बनाउने कुरामा पनि मैले एउटा सशक्त भूमिका निर्वाह गरेर विकासको एउटा मोडलको रूपमा आज मैले भक्तपुरलाई अगाडि बढाएको छु र केपी कमरेडका समृद्ध नेपाल र सुखी नेपाली अनि युवाहरूका रोजगारीका सन्दर्भदेखि लिएर एउटा परिपूर्ण लोकतन्त्रका सन्दर्भमा प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अनेक खालका उहाँले कार्यक्रमहरू, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू, शैक्षिक प्रणालीबाट धितो राखेर लोन दिने कार्यक्रमहरू, महिला उद्यमीहरूलाई लोन दिने कार्यक्रमहरू, विदेशबाट फर्केका युवाहरूलाई उनीहरूको श्रम सिप र उनीहरूले प्राप्त गरेको शक्तिलाई स्रोतलाई पहिचान गर्नको लागि सफ्ट लोन दिने खालका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसमा चाहिँ एउटा सशक्त भूमिका मैले निर्वाह गरेँ र पछिल्लो बेलामा एमाले प्रतिको जुन आकर्षण बढेको छ, चाहे माओवादीको तर्फबाट चाहे मधेसवादीको तर्फबाट, ती सम्बन्धित दलहरूलाई एकताको प्रक्रियामा अगाडि बढाउने कुरामा, पार्टी प्रवेश गराउने कुरामा लगायतको कुरामा पनि मैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो महाधिवेशनमा 3 खालको नेतृत्वलाई हामीले समेट्नुपर्छ। 3टा पक्षका 3 खालका नेतृत्व भनेको छु मैले। एउटा पार्टीमा लामो समय योगदान दिएका नेताहरू, कमरेड केपी शर्मा ओली लगायतका नेताहरूलाई हामीले सम्मानका लागि र यो मुलुक हाँक्नको लागि पनि समेट्नु पर्छ। दोस्रो, यो पार्टीमा समावेशिताका मुहारहरूलाई देखाउनुको लागि जसरी हामीले 1/3 महिलाहरूलाई हरेक ठाउँमा सुनिश्चित गऱ्यौँ, जनजाति, दलित, मधेसी, मुस्लिम लगायतका सबै समुदायलाई समेट्ने ढङ्गले हामी आउँदो महाधिवेशनमा केन्द्रीय कमिटीको चयन गर्दैछौँ। त्यो पाटोमा पनि हामीले ध्यान दिनुपर्ने छ। तेस्रो, नयाँ पुस्ता जोस जाँगर र ऊर्जा बोकेका कामकाजी पुस्ताहरूलाई पनि समेट्नुपर्छ। यो 3टा पाटो चाहिँ आउँदो महाधिवेशनमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हाम्रो पार्टीभित्र संस्थागत गुटबन्दी सकिएको छ, तर त्यति हुँदाहुँदै पनि एमाले सङ्कट परेको बेलामा, अप्ठ्यारो परेको बेलामा काँध थापेर अगाडि बढेको एउटा समूह छ। त्यसै गरी यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा एकताको नेतृत्वदायी पार्टी भएको हुनाले पूर्व माओवादी लगायतका अन्य दलहरूबाट आएका नेताहरूलाई पनि हामीले समेट्नु पर्नेछ। र हिजो माधव नेपालतिर नजिक रहेर एमालेमा विद्रोह गर्नु खोज्नुभएका अथवा असन्तुष्ट जन्मनुभएका साथीहरू 10 बुद्धि जुन एउटा अवधारणा लिएर आउनुभएको छ उहाँलाई पनि समेट्नुपर्छ। यसको लागि हामीले कार्यकर्ता पङ्क्तिले निर्वाचन हुँदा पनि विवेकपूर्ण ढङ्गले यसलाई प्रस्तुत गर्नुपर्छ र यदि निर्वाचन नहुने स्थिति भयो भने पनि नेताहरूले विवेकपूर्ण ढङ्गले उहाँलाई समेट्नुपर्छ भन्ने मेरो चाहिँ माग छ। बाइ द वे निर्वाचन भएर कहीँ कतै विवेक पुगेन भने पनि जसरी केन्द्रीय कमिटीको 10% मनोनित छ त्यसै गरी पदाधिकारी पनि कमसेकम 2टा उपाध्यक्ष, 2टा सचिव र एउटा उपमहासचिव मनोनित गर्ने मोडलमा गयो भने त्यो कतिपय ल्याउनै पर्ने साथीहरू छुट्टु भयो भने मनोनितको विधिबाट पनि उहाँलाई समेट्न सकिन्छ भन्ने लाग्छ। त्यसै गरी उमेर समूहका हिसाबले पनि यो पार्टीमा 3टा उमेर समूह, एउटा पाको उमेर समूह, एउटा अहिले पार्टीमा महत्त्वपूर्ण भूमिका खेलिरहेको समूह र एउटा नयाँ युवा पुस्ताको समूह, यसलाई चाहिँ समेटेर जानुपर्छ भन्ने मलाई लाग्छ। यो ढङ्गले गयो भने नेकपा एमाले वैचारिक रूपमा हामी यो मुलुकको नेतृत्व गर्न सक्छौँ भन्ने एउटा सङ्कल्प हामीले विधान महाधिवेशनबाट दिएका छौँ। सैद्धान्तिक रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवाद अब हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामी समाजवादका अर्थतन्त्रका आधारहरू तयार गर्ने ढङ्गले अगाडि बढ्छौँ। समृद्ध नेपाल र सुखी नेपालीको एउटा चाहिँ सैद्धान्तिक र वैचारिक नेतृत्व अब हामीले गर्छौँ भनेर हामी कचिरहेको बेलामा यो पाटोमा पनि हामीले सशक्त ढङ्गले प्रस्तुत हुनुपर्नेछ र हामी आगामी निर्वाचनमा यो पार्टीमा कुनै विभाजन छैन र हामी झन्डै 2टा ल्याउन सक्छौँ भन्ने निष्कर्ष निकालिरहेको बेलामा यो कुराको पनि नेतृत्व गर्नुपर्नेछ। भनेपछि यो समग्र नेतृत्व गर्नको लागि एउटा चाहिँ समकालीन हिसाबमा फादर अफ द नेसनको रूपमा युवाहरूले अथवा जनताहरूले स्वीकार गरिसकेको र आफूलाई एउटा चाहिँ नि समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोगिताको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु र यो ढङ्गले हामी भोलि काठमाडौँमा एउटा विशेष कार्यक्रम पनि गर्दैछौँ। साइबर सर्कलको घोषणा गर्ने र वर्तमान सन्दर्भमा सूचना प्रविधि र साइबर जगतको महत्त्वको बारेमा एउटा छलफल पनि गर्ने र केपी ओली सरकारका पालामा भएका किताबहरू
म सचिवको रूपमा गर्दैछु र भोलि केपी ओली सरकारको पालाको केपी ओलीको सरकारलाई चाहिँ एउटा तस्बिरमा पनि हामी भोलि विमोचन गर्दैछौँ। राष्ट्रिय सभा गृहमा 12 बजी त्यो कार्यक्रम पनि गर्दैछौँ र त्यसपछि हामी महाधिवेशनका सबै प्रक्रियाहरूमा गतिविधिहरूमा एकदम हामी सशक्त ढङ्गले प्रभावकारी ढङ्गले उपस्थित हुनेछौँ। सम्पूर्ण मिडियाका साथीहरूलाई पत्रकार साथीहरूलाई म यो सबै प्रक्रियामा चाहिँ सहभागी हुनको लागि पनि आह्वान गर्न चाहन्छु। अब अहिले पार्टीको स्थायी कमिटीको बैठक चलिरहेछ। सम्भवतः 2 बजेपछि अध्यक्षज्यूले पत्रकार साथीहरूसँग छलफल गर्ने भन्ने कुरा पनि मैले बुझेको छु। अब हामी सर्वसहमतिको अधिकतम प्रयत्न गरिरहेका छौँ। नेताहरू र दावेदारी गरिरहनुभएका साथीहरूको बिचमा अनेक खालका औपचारिक अनौपचारिक छलफलहरू बैठकहरू पनि भइरहेका छन्। अब सर्वसहमति गर्ने कुरा एउटा लोकतन्त्रको एउटा अधिकतम एउटा चाहिँ नि विधि हो हैन। यदि सर्वसहमत भएन भने हामी मैत्रीपूर्ण ढङ्गले निर्वाचनको प्रक्रियामा जान्छौँ। अब भीमरावल कमरेडले फिर्ता लिएर पार्टीभित्र आफूलाई सेट गरेर महत्त्वपूर्ण जिम्मेवारी लिएर जाने कुरा चाहिँ सबभन्दा राम्रो उचित विकल्प हो। अब यदि त्यसरी जानु भएन भने त निर्वाचनमा जान हामी बाध्य हुन्छौँ, किनभने हामीले डिजिटल प्रणालीबाट निर्वाचन गर्ने भनेर 100 चाहिँ मतपेटिका भनौँ अथवा चाहिँ नि मतपत्र गर्ने डिजिटल मेसिन तयार गरिसकेका छौँ र त्यसको 11 गते हामी चाहिँ बकायदा फर्मली प्रेसिडेन्ट पनि दिने पार्टीले तयारी गरेको छ। यदि सर्वसम्मत हुने कुरामा उहाँले स्वीकार गर्नु भएन भने त निर्वाचन स्वीकार्नु बाहेक अरू उपाय हामीसँग रहँदैन। 9औं महाधिवेशन र 10औं महाधिवेशनको भिन्नता चाहिँ के हो भने 9औं महाधिवेशनमा केपी ओली अध्यक्ष बनाउनको लागि चाहिँ धेरै मिहिनेत गर्नु परेको थियो, किनभने उहाँलाई बनाउनु हुन्न भनेर ठुलो पङ्क्ति लागेको थियो। अहिले चाहिँ 10औं महाधिवेशनमा केपी कमरेडलाई अध्यक्ष बनाउनु हुन्न भनेर चाहिँ कोही पनि मान्छे लागेको म देख्दिनँ हैन। यद्यपि भीमरावलले उम्मेदवारी घोषणा गर्नुभयो, त्यसो हुनाले यसपालि अध्यक्ष कमरेड चाहिँ सर्वसम्मत गराउने अधिकतम प्रयत्न गर्नुहुन्छ होला उहाँले हैन। तर निर्वाचनको प्रक्रियामा गइरहँदा पहिलाको जस्तो चाहिँ सङ्केत गर्ने, चिट बनाउने, प्यानल घोषणा गर्ने कुनै पनि प्रक्रिया यसपालि नहुने भएको हुनाले अध्यक्ष कमरेडले चाहिँ नि मलाई लाग्छ कुनै पनि त्यस्तो खालको सङ्केत गर्ने अथवा आशीर्वाद दिने, माया गर्ने भन्ने कुरा हुँदैन। र म आफै यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी कमरेडसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ। मलाई अध्यक्षले मात्र होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ। अनि मैले त्यही जोडेँ दाइ, तपाईँ दाइ त केपी ओलीको चाहिँ एकदम प्रिय पात्र भनेर सबैले चिन्छन् भने, अनि त्यसो हुँदा दाइले त अध्यक्षज्यूसँग सल्लाह नगरिकन उम्मेदवारी दिनु भएन होला भन्ने कुरा होइन। अध्यक्षज्यूले आजसम्म मुख खोलेर कसैले पनि यो पद दिनुहोस् अथवा नदिनुहोस् भन्नुभएको छैन। उहाँले चाहिँ नि वस्तुस्थितिको विश्लेषण गरेर निर्वाचन जित्ने आधारहरू तयार गरेर सबै नेताहरूसँग छलफल गरेर अगाडि बढ्नुहोस् भन्ने ढङ्गले उहाँले सबैले सुझाव दिनुभएको जस्तो लाग्छ। जस मैले आफूलाई सचिवको रूपमा प्रस्तुत गरिरहँदा मेरो उम्मेदवारीलाई पुष्टि गर्न सक्ने पर्याप्त आधारहरू मसँग छन् र भोलिका दिनमा प्रभावकारी काम गर्न सक्छु भन्ने एउटा विश्वास पनि मसँग छ। त्यसमा नेतृत्व पङ्क्तिले पनि र प्रतिनिधि भएर आएका देशभरिका झन्डै 2000 साथीहरूले पनि त्यो विश्वास गर्नुहुन्छ। त्यसो भएको हुनाले अध्यक्ष कमरेडले अहिले ठ्याक्कै मुख खोलेर यो नभइरहेको सन्दर्भमा स्वाभाविकै ढङ्गले भोलि भन्न पर्ने स्थिति आयो भने पनि उहाँको सहानुभूति त मतिर भइहाल्छ, त्यसमा त समस्या हुँदैन। समग्रमा हजुरको